प्रभु यीशु मसीह को नाम में जय मसीह सलोम। म पटना बिहारबाट भाई धनराज मसीह यीशु को अनुयायी फेरि एकपल्ट तपाईको बीचमा म परमेश्वरको वचन लिएर आएको छु। यो भन्दा पहिला हामीले ज्ञानको वचन, बुद्धिको वचन अनि विश्वासको वरदान अनि चंगाईको वरदानलाई हामीले हेरिसकेका छौं, सुनिसकेका छौं। आज हामी हेर्नु गइरहेका छौं, जो सुन्नु गइरहेका छौं, वचनहरू सिक्नु गइरहेका छौं। मेरे प्रिय मित्र हो, आश्चर्यपूर्ण कामको वरदान। आज हामी पाँचौं वरदान, अंग्रेजी शब्दमा मिराकल, आश्चर्य मौलिक ग्रीक भाषामा प्रयोग भएको शब्द होइन। आश्चर्यको लागि ग्रीक शब्द हो डुनामस। डुनामस जसको शाब्दिक अर्थ पावर या शक्ति, इंग्लिश में पावर, नेपाली में शक्ति हुन्छ। आश्चर्य कर्म वास्तव में परमेश्वर को शक्ति को प्रदर्शन हो। त्यस कारण आश्चर्य कर्म को काम को व्याख्या शक्ति को काम केवल अलौकिक शक्तिले मात्र गर्न सक्ने काम। यसले हामीलाई चंगाई र आश्चर्य कर्म बीचको अन्तराललाई बुझ्नमा मद्दत गर्दछ। आश्चर्य कर्म केवल चंगाईको क्षेत्रमा मात्र सीमित रहँदैन। परमेश्वरको अलौकिक शक्तिको प्रफुटनको आवश्यक भएको हाम्रो जीवनको हरेक पक्षमा ती लागू हुन्छन्। बेला बेलामा प्रावधान व्यवस्थाको आश्चर्यपूर्ण कामको हामी अनुभव गर्छौं। यसलाई उदाहरण स्वरूप सम्झाउन म यहाँ एउटा कथाको वर्णन गर्दछु। केही वर्ष अगाडि हामी परिवारमा धेरै नै समस्याहरू आयो अनि हामी एउटा कलिसियाबाट त्यहाँबाट अलग हुनुपर्ने कुराहरू आयो। मण्डलीबाट जब मण्डलीबाट अलग हुने कुरा आउँदाखेरि चाहिँ हामीलाई त्यो मण्डली जुन चाहिँ पैसा रुपियाँ वेतन दिन्थे त्यहाँ छोडेपछि हामीलाई नमिल्ने भयो। अनि धेरै मान्छेहरूले अनि धेरै विश्वासमा दरिलोहरूले पनि भने कि तपाईहरुले जुन चाहिँ आँट गर्दै हुनुहुन्छ तपाईहरु सडकबाट आउनु भएको सडकमै जानुहुन्छ भनेर भने। तर हामीले परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ भनेर हामीले विश्वासको साथ प्रार्थना गर्यौं। परमेश्वरले आज 7 वर्ष भइसक्यो हामीले त्यो कलिसिया मण्डलीबाट अलग भएको, तर परमेश्वरले आजसम्म हामीलाई सम्हालेर आश्चर्य कर्मकोतिर लिएर जानु भएको छ। अनि यसमा म विश्वास गर्छु कि जति पनि तपाईहरुले यो वचनलाई सुन्नुहुन्छ तपाईहरुको जीवनमा पनि परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। यी आश्चर्यपूर्ण कामहरूद्वारा हामीले प्रभुको इच्छा पूरा गर्यौं। त्यसकारण हामी प्रभुमा उत्साहित हुनुपर्छ। तपाईले आफूलाई जुनसुकै परिस्थितिमा पाउनु भए तापनि तपाईको लागि परमेश्वरले आश्चर्यको काम गर्न सक्नुहुन्छ भनेर हामी अनि तपाईले विश्वास राख्नुपर्छ। आश्चर्यका कामहरू चिन्ह र चमत्कारहरूसँग जोडिएका छन्। धेरै चोटि यी 3 शब्दहरू बाइबल धर्मशास्त्रमा सँगसँगै उल्लेख भएको हामी देख्दछौं। प्रेरितको काम 2:22 लाई हामी हेर्नेछौं। इस्राएलका मानिस हो, यी कुरा सुन्नुहोस्। नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईहरुका सामने प्रमाणित गर्नुभयो। तपाईहरुलाई थाहै छ कि परमेश्वरले तपाईहरुका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो। अब हामी फेरि लगत्तै प्रेरित काम 6:8 लाई पढ्नेछौं। स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठूला ठूला आश्चर्यका काम
र चिन्हहरू गरे। फेरि हामी प्रेरित 15 को 12 में पढ्नेछौँ। प्रेरित 15 को 12 में यस प्रकार लेखेको छ, तब सभामा सबै चुप बसे अनि अन्य जातिहरूका बीचमा परमेश्वरले तिनीहरूद्वारा कस्ता चिन्हहरू र आश्चर्य कर्महरू गर्नुभयो त्यसको बयान बर्नबास र पावलले गरे। उनीहरूले यो बयान सुने। अब हामी फेरि दोस्रो कोरिन्थी 12 को 12 में पनि हामी पढ्नेछौँ। यहाँ लेखेको छ, साँचो प्रेरितका लक्षणहरू चाहिँ पूरा धैर्य साथ चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरूद्वारा तिनीहरूका बीचमा प्रकट गरिएका थिए। फेरि हामी हिब्रू 2 को 4 में हामी पढ्नेछौँ। यहाँ लेखेको छ, परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्म र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिदिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाई दिनुभयो। परमेश्वरले पनि। अब मेरो प्रिय मित्रहरू, आज हामीले जान्नुपर्ने अनि बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भने, आत्मिक सत्यलाई प्रष्ट पार्न आश्चर्य कर्म एउटा चिन्हका रूपमा प्रयोग गर्न सकिन्छ। यूहन्नाको सुसमाचारमा आश्चर्य कर्मको शब्द प्राय प्रयोग भएको छ, तर यसले वास्तवमा चिन्हको उल्लेख गर्दछ। प्रभुले सधैँ नै आश्चर्य कर्मलाई सत्य सिकाउनका लागि प्रयोग गर्नु भएको छ। उदाहरणको लागि, आफू जीवनको रोटी हुँ भनेर उदाहरण दिन उहाँले 5000लाई खुवाउने आश्चर्य कर्मको काम गर्नुभयो। यीशु मसीहले सही आत्मिक वृद्धिको लागि मानिसहरूलाई परमेश्वरको शुद्ध वचन र सही सिद्धान्त सिकाउन आवश्यक हुन्छ, तर यसो गर्नले मात्रै साधारणतः मानिसहरू सत्यको कायल दृढ निश्चयता भएर परमेश्वरको बाटोमा हिँड्ने भइहाल्दैनन्। हाम्रो विश्वासलाई दृढ र बलियो तुल्याउन आश्चर्य कर्महरूको एकदमै खाँचो छ। पहिला कोरिन्थी 4 को 20 में पावलले भनेका थिए, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। परमेश्वरको राज्य कुरामा होइन शक्तिमा छ। यदि पहिला कोरिन्थी 2 को 4 में नै उनले भनेका थिए। पहिला कोरिन्थी 2 को 4 में उनले के भनेका थिए भने, मेरो उद्देश्य र सन्देश घातलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो। के को थियो? पहिला बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो। पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो। अनि यहाँ पावलले के भन्छन् भने, परमेश्वरको वचनमा परमेश्वरको प्रेरणाबाट, पवित्र आत्माको प्रेरणाबाट के लेख्छन् भने, मेरो उपदेश र सन्देश घातलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो। प्रदर्शनमा मतलब देखिने कुरामा थियो। प्रभु येशू ख्रिस्टले मानिसलाई सिकाउनु भयो, तर उहाँले परमेश्वरको शक्तिलाई पनि प्रकट गर्नुभयो। यहुदी राष्ट्रलाई पत्रसले घोषणा गरेका थिए, इस्राएलका मानिस हो, यी कुरा सुन्नुहोस्। नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो। कस्ता व्यक्ति हुनुहुन्थ्यो? जसलाई परमेश्वरले शक्तिशाली कामहरू र
चिन्हहरूद्वारा तपाईहरूका सामने प्रमाणित गर्नुभयो। तपाईहरूलाई थाहै छ प्रेरितको 2:22 मा। अब प्रेरितको 2:22 इस्राएलका मानिस हो कि कुरा सुन्नुहोस्। नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू र आश्चर्य कर्मका कामहरू र चिन्हद्वारा तपाईहरूका सामने प्रमाणित गर्नुभयो। तपाईहरूलाई थाहा छ कि परमेश्वरले तपाईहरूका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभयो। कसको द्वारा? मसीहद्वारा गर्नुभयो परमेश्वरले। अब हामी सुरुका मण्डलीले असाधारण आश्चर्यपूर्ण कामहरू निरन्तर रूपमा देखे। त्यो आश्चर्यपूर्ण समय थियो। प्रेरितहरूका सेवकाईमा अचम्मका कामहरू भए। प्रेरित 2:43 मा के भनिएको छ? हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। प्रेरित 6:8 पनि यही गवाई दिँदछ। स्तेफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूको बीचमा ठुला ठुला अचम्मका, साना साना होइन है मेरो प्रियहरू, सुन्नुहोस् मेरो मित्रहरू, ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। फिलिपको सेवकाईमा पनि ठुला ठुला आश्चर्य कर्मका कामहरू देखिए। अलौकिक क्षेत्रको राम्रै अनुभव भएको जादुगर सिमोन समेत फिलिपद्वारा भएको आश्चर्यपूर्ण काम देखेर छक्क पर्यो। हामीहरू यसलाई प्रेरित 8:39-40 मा पढ्न सक्छौं। तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। तर फिलिप अब्दोदमा देखा परे र कैसरिया नपुगुन्जेल सबै शहरहरूमा सुसमाचार सुनाउँदै गए। यो प्रेरित 8:39-40 मा फिलिप एक ठाउँदेखि अर्को ठाउँमा आश्चर्यजनक रूपमा लगियो। अन्तिम दिनमा फेरि पनि परमेश्वरले यस्तो कार्य गर्नुहुनेछ। जसले भरोसा राख्छ, जसले परमेश्वरको पछाडि दुःखलाई उठाउँछ अनि चाहना गर्छ, गर्नुहुनेछ भन्ने हामी विश्वास गर्छौं। भन्ने कुरामा हामी विश्वास गर्छौं। प्रभुले उहाँको आत्माद्वारा परमेश्वरका सेवकहरूलाई सुसमाचार प्रचार गर्न मनाई गरिएका देशमा फिलिपलाई जस्तै लैजानु हुनेछ। धेरै मानिसहरूले तिनीहरूका दर्शनमा यस्तो घटना घटेको देखेका छन्। एक ठाउँबाट उठाएर अर्को ठाउँमा लगिएको दृश्य एलियाको जीवनमा सामान्य कुरा थियो। पहिलो राजा 18:12 अनि दोस्रो राजा 2:16 मा हामी पढ्नेछौँ। तपाईलाई छोड्ने बित्तिकै परमप्रभुका आत्माले तपाईलाई कहाँ लगिहाल्नुहोला। यदि मैले गएर आहाबलाई भनेर तिनले तपाईलाई भेटाएनन् भने मलाई नै मार्नेछन्। तापनि म तपाईको दासले त मेरो बालक अवस्थादेखि नै परमप्रभुको आराधना गर्दै आएको छु, यहाँ भनिएको छ। अनि फेरि उनीहरूले भने, हेर्नुहोस् हामी तपाईका दासहरूसँग 50 जना सुयोग्य मानिसहरू छन्। यिनीहरू गएर तपाईका मालिकलाई खोज्ने अनुमति दिनुहोस्। सायद परमप्रभुका
आत्माले तिनलाई उठाएर कुनै पहाड अथवा कुनै बेसीमा राखिदिनु भएको छ। तिनले भने, अह, तिनीहरूलाई नपठाऊ। कसले भने? एलिसाले भने। किनभने एलिसाले एलियालाई परमेश्वरले आफ्नो आश्चर्य कर्मको द्वारा कसरी उठाइ लग्नुभयो त्यो कुराहरू उनले आँखोदेखि देखिएको थियो। यो जो आश्चर्य कर्मको यो वरदानको अर्को प्रफुटन हो मुर्दालाई बिउताउनु। पावल त्रोआसमा खास गरी एक रात धेरै अबेलासम्म बोलिरहँदा युटिकस नाउँको एक युवक निदायो अनि त्यो निदाएपछि तेस्रो तल्लोको घरको झ्यालमा ऊ बसिरहेको थियो र ऊ झ्यालबाट जमिनमा खस्न पुग्यो र त्यसै कारण उसको मृत्यु भयो। प्रचार छोडेर पावलले तुरन्तै उसको निम्ति प्रार्थना गरे। परमेश्वरको शक्तिद्वारा ऊ फेरि जीवित भयो। प्रेरित 7देखि 12सम्म हामी यो वचनलाई हामी पढ्न सक्छौँ। सप्ताहको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भयौँ तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गरिरहे या प्रचार गरिरहे। हामी भेला भएको माथिल्लो तलाको कोठामा धेरै बत्तीहरू थिए। युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसेको थियो। पावलले धेरै बेलासम्म कुरा गरिरहँदा त्यो गहिरो निन्द्रामा परेर निन्द्राको बसमा परि त्यो तेस्रो तलाबाट खस्यो र त्यसलाई तिनीहरूले मृत अवस्थामा उठाए। तब पावल तल ओर्लेर घोप्टो परि त्यसलाई अँगालो हालेर भने, नघबराऊ, किनभने त्यो जीवितै छ। तब तिनी माथि उक्ले अनि रोटी भाँचेर खाइसकेपछि बिहान उज्यालो नभइन्जेल धेरै बेर बातचित गरिबसे। त्यसपछि बिदा भए अनि तिनीहरूले त्यस युवकलाई जीवित अवस्थामै लगेर धेरै सान्तवना पाए। यो आश्चर्य कर्मको परिणामले गर्दा दाजुभाइहरू एकदमै उत्साहित भए। प्रेरित 20 को अब हामी यहाँ 12मा पनि पढ्छौँ, विश्वासीहरूका लागि आश्चर्य कर्म उत्साहको एउटा अमूल्य स्रोत हो र तिनले प्रभुमाथिको विश्वास र भरोसालाई बलियो बनाउँछ। आश्चर्य कर्मद्वारा यो चाहिँ विश्वासलाई एउटा बलियो बनाउने कुरा हो। यसकारण आज हामीले जान्नुपर्ने बुझ्नुपर्ने आश्चर्य कर्म सकारात्मक र नकारात्मक दुवै हुन्छन्। प्रेरितको काम 13 को 8 देखि 12मा हामी के पढ्छौँ भने, तर एलुमास जादुगरले, किनकि ग्रीक भाषामा त्यसको नाउँको अर्थ यही हो, सजियस पौलसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। तर साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लगाएर हेरे त दियाबल्सको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको के त प्रभुको सोझो मार्ग बन्ज्याउनु छोड्दैनस्? अब हेर, प्रभुको हात तमाथि परेको छ र त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्ध हुनेछस्।
अनि उतिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोपेर कसैले त्यसको हात पक्रेर डोर्याउ देला कि भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षामा तिनी छक्क परेका थिए। अब मेरो प्रियहरू प्रेरित 13:8-12 मा पावलको वरदानद्वारा या पावलको वचनद्वारा, परमेश्वरको वचनको द्वारा एलिमास जादूगर अन्धो हुन्छ। यो विषयमा प्रभुको नजरको सामने दुष्ट प्रमाणित भएको मानिसको इन्साफ गर्नमा आश्चर्यको कामको प्रयोग भयो। सुरुका मण्डलीमा थुप्रै असाधारण कार्यहरू भएका थिए। आश्चर्य कर्मले सुसमाचारको निम्ति मानिसहरूको हृदय कमलो बनाउँछ। प्रेरित 8औं अध्यायमा विश्वास, सुसमाचार प्रचार र मिशनरी कार्यका लागि मण्डलीले आफ्नो बोलावटलाई पूरा गर्न सुरु गर्छ। प्रभु स्वर्गमा उठाइ लगिनु ठिक अगाडि उहाँले चेलाहरूलाई सर्वप्रथम यहुदीहरूमा सामरिया, त्यसपछि यरुशलेम र अन्त्यमा पृथ्वीको सारा देशहरूमा प्रचार गर्ने आज्ञा दिनुभयो। प्रेरित 1:8 मा तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ, प्रभुले भन्नुभयो। यो बेलासम्म तिनीहरूले खास गरी यरुशलेममा र यहुदियामा मात्र प्रचार गरेका थिए। प्रेरित 8औं अध्यायमा तिनीहरूले विश्वव्यापी बोलावटलाई पूर्ण गर्ने कदम चाल्न सुरु गरे। यसरी फिलिपको आश्चर्य कर्मले परमेश्वरको वचन स्वीकार गर्नका लागि मानिसहरूलाई तयार पारियो। धेरै रोगीहरू निको भएर दुष्ट आत्मामा पीडितहरूले 3बाट छुटकारा पाए। प्रेरित 8:6 भन्छ, फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एक मनका भई तिनीहरूको कुरामा ध्यान दिए। सुसमाचारको निम्ति नयाँ क्षेत्रहरूमा खोल्नमा आश्चर्य कर्म विभिन्न प्रवेशद्वार सरह हो। विलक्षण छक्क पार्ने आश्चर्य कर्म। सुरुको मण्डली केवल आश्चर्यपूर्ण कामद्वारा कारण मात्रै स्थापना र वृद्धि भएको होइन। सानो तिनो नभएर ठूलो आश्चर्यपूर्ण कामले मानिसहरूलाई मण्डलीमा आकर्षित गर्यो र तिनीहरूमा येशू ख्रीष्टको सुसमाचारीय सन्देश प्रचार भयो। यी आश्चर्य कर्महरू बिना विश्वव्यापी सुसमाचार प्रचारको दर्शनले सायद कहिल्यै कार्यरूप लिन सक्ने थिएन होला। मण्डलीको पनि वृद्धि हुने थिएन र यसरी येशू ख्रीष्टको सत्य एउटा अन्धकारमय कुनामा हराउँथ्यो सायद होला। येशू मसीह पिताको दाहिने हाततिर बस्न स्वर्गमा उठाइ लगिनु हुँदा कम्तीमा 500 चेलाहरूले उहाँको आज्ञा र पिताको प्रतिज्ञा नपाउन्जेल यरुशलेममै पर्खने आदेशलाई सुनेका थिए। कोबाट? येशू मसीहबाट, येशू मसीहको द्वारा। अब हामी यो कुरालाई पढ्नेछौँ। यहाँनिर लेखिएको छ 1 कोरिन्थी 15:6 त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी
भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन् तर कोही सुतिसकेका छन्, पावलले भन्छन् कोरिन्थीको पुस्तकमा। तर 10 दिनपछि पेन्टिकोस्टको दिनमा केवल 120 जना मात्रै प्रतिज्ञा प्राप्त गर्न पर्खिरहेका थिए। त्यत्रो जना मान्छेभित्रमा प्रभुको स्वर्गारोहणको 10 दिनपछि नै उहाँले चेलाहरूलाई गुमाउन थालिसक्नु भएको थियो। त्यसकारण मानिसहरूलाई प्रभुमा आकर्षित गर्न केही असाधारण घटना घट्नु आवश्यक थियो। पेन्टिकोस्टको दिनमा 3000 विश्वासीहरू मण्डलीमा गाभियो। यो शुभ संकेत थियो, शुभ सन्देशको शुभ संकेत थियो। तर मण्डली वृद्धिलाई निरन्तरता दिनको निम्ति विलक्षण आश्चर्य कर्मको आवश्यकता थियो। अब हामी हेर्दैछौँ प्रेरित 3 अध्यायमा पत्रस र यूहन्ना मन्दिरमा प्रवेश गरिरहेका थिए। सुन्दर ढोकामा एउटा लङ्गडो मानिसले तिनीहरूसित भिख माग्यो। यो मानिस जन्मको लङ्गडो थियो र हरेक दिन भिख माग्नको निम्ति उसलाई कसैले बोकेर मन्दिरको ढोकामा लगेर छाडिदिन्थ्यो या राखिदिन्थ्यो। त्यसकारण परमेश्वरको शक्तिद्वारा पत्रसले चङ्गाई दिएपछि ऊ उफ्रँदै र नाच्दै मन्दिरको वरिपरि घुम्यो। यसरी विलक्षण आश्चर्य कर्मको घटेछ भनेर हरेकले तुरन्तै थाहा पाए। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र आश्चर्यचकित भए। त्यो मानिस पत्रस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अचम्म मान्दै सोलोमन नामक दलानमा एक साथ तिनीहरू कहाँ दौड्दै आए। प्रेरित 3को 9देखि 11 यो आश्चर्य विशिष्ट प्रकारको भएकोले यस बारेमा सबैलाई थाहा भयो। यो कुराहरू जब प्रेरित 3को 9देखि 11 जब हामीले यो कुरालाई पाउँछौँ तब यो हामीलाई पनि एउटा आश्चर्य कर्मको कुराहरू यहाँ परमेश्वरको वचनले हामीलाई कसरी काम गरेको छ भनेर और कसरी काम गर्दै हुनुहुन्छ अनि कसरी काम गर्दै हुनुहुन्थ्यो भनेर हामीलाई थाहा छ। किनभने हिब्रू 13को 8ले पनि भन्छ परमेश्वर आज हिजो अनि सदा सर्वदा एकै समान काम गर्ने परमेश्वर हुनुहुन्छ। अब हामी प्रेरित 4को 16 यहुदी अगुवाहरूले एक आपसमा भने यी मानिसहरूलाई अब हामीले के गर्ने हो, सोचौँ त बुझौँ त, केही न केही त गर्नुपर्ने हो। किनभने साँच्चै नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरुशलेमका बासिन्दा जम्मैमा सबै मानिसहरूमाथि प्रकट भइसकेको छ र हामी यो इन्कार गर्न सक्दैनौँ। यो लङ्गडो मानिसको अद्भुत चङ्गाईलाई कसैले इन्कार गर्न सकेन। पत्रस र यूहन्नालाई दोष्याउने कुनै बहानाको खोजीमा यहुदीहरू थिए तर तिनीहरूले त्यो बहाना पाउन सकेनन्। किनभने निको भएको मानिसलाई यिनीहरूसँगै उभिरहेको, उनीहरूसितै उभिरहेको र हिँडिरहेको तिनीहरूले केही बोल्न सकेनन् देखेर, हिँडिरहेको अरू उभिरहेको देखेर। अब बाइबलमा उल्लेख भएका अद्भुत आश्चर्य कर्मका बारेमा रोचक चाहिँ आश्चर्य कर्म प्राप्त गर्ने व्यक्तिलाई सबैले चिन्थे।
मेरो मित्रहरू, परिणाम स्वरूप मानिसहरूले परमेश्वरलाई महिमा दिन्थे। प्रेरित तेस्रो अध्यायको यस चङ्गाईको आश्चर्य कर्मले धेरैलाई प्रभुमाथि विश्वास गर्न लगायो। प्रेरित 4:4 हामी पढ्छौं, तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरेर विश्वास गर्ने मानिसहरूको संख्या प्राय 5,000 भयो। यो आश्चर्य कर्मले गर्दा मानिसहरूलाई पत्रुसको सन्देश ध्यानपूर्वक सुन्ने गराएपछि 5,000ले विश्वास गरे। यो पेन्तिकोस्तको दिन भन्दा पनि बढ्ता थियो। एकै क्षणमा 5,000 मानिसहरू प्रभुतिर फर्के। निश्चय नै हामीले प्रभुलाई सीमित तुल्याउनु हुँदैन। यी अन्त्यका दिनहरूमा उहाँले ठूला ठूला कामहरू गर्नुहुनेछ। त्यसपछि प्रेरित 5औं अध्यायमा जब हामीले पढ्यौं भने हननिया र सफरियाले पवित्र आत्मासँग झुट बोलेकाले परमेश्वरको आत्माले तिनीहरूलाई प्रहार गर्नुभयो। आश्चर्यजनक इन्साफका यो खबर छिट्टै नै धेरै मानिसहरूलाई थाहा भयो। यो खबरले गर्दा मानिसहरू भयभीत भए। अब प्रेरितहरूका हातबाट जनताका बीचमा धेरै चिन्हहरू र आश्चर्य कर्महरू हुन लागे। तर अरूहरू मध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन। तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लाग्यो। यी अद्भुत आश्चर्य कर्म अर्थात् लंगडो मानिस निको भएको र हननिया तथा सफिरा माथिको आत्माको प्रहारले ठूलो भय उत्पन्न गर्यो र धेरै मानिसहरू मण्डली तर्फ आकर्षित भए, यानी मण्डलीमा थपिँदै गए। प्रेरित 9 अध्यायमा जब हामी पढ्छौं भने पत्रुसले 2वटा छक्क पार्ने खालको आश्चर्य कर्मको काम गरे। भूमध्य सागरको किनारमा उनी यात्रा गरिरहँदा उनी लिन्डा शहरमा आइपुगे। त्यहाँ एनिमास नाउँको 8 वर्षदेखिको कुँजो भएर बसेको एकजना मानिसलाई पत्रुसले भेटे। उसको नाउँ काढेर बोलाउँदै पत्रुसले भने, येशू ख्रिस्टले तिमीलाई चङ्गाई दिनुहुन्छ। ऊ तुरन्तै निको भयो र हिँड्न सुरु गर्यो। यो मानिस 8 वर्षदेखिको बिरामी भएको कारणले गर्दा धेरैले यसलाई चिन्न सक्छन्। यसरी ऊ निको भयो र बिरामी थियो भन्नेमा कसैले पनि इन्कार गर्न सक्दैनन् थे। यस अद्भुत आश्चर्य कर्मको परिणाम प्रेरित 9:35 लेखा राखिएको छ। प्रेरित 9:35 के भन्छ भने, लिन्डा र सारोनमा बस्ने जति सबैजनाले त्यसलाई देखेर प्रभुतिर फर्के भनेको छ। जो 8 सालदेखि बिमारी भएको कुँजो पत्रुसले आश्चर्य कर्मको वरदानद्वारा निको पारेको अनि विश्वासद्वारा पुकारेको पुकारले यो कुराहरू देखेर मानिसहरू धेरै प्रभुपट्टि यीशुपट्टि फर्के। आज धेरै जनाले आश्चर्य कर्म कता चण्डीगढमा कहाँ पैसा लिएर पनि गरिरहेका छन् रे। तर उनीहरूलाई नै स्वामी, उनीहरूलाई नै प्रभु, उनीहरूलाई नै गुरु मानिसकेका छन् भनेर पनि हामी सुन्छौँ अनि देखि पनि रहेका छौँ युट्युबतिर उनीहरूको भिडियो। तर यहाँ भनेको छ त्यो सबै कुराहरू देखेर पत्रुसतिर होइन, मानिसहरू परमेश्वरपट्टि यीशु मसीहपट्टि मन फिराए। किनभने त्यो पवित्र आत्माको कार्य आश्चर्य कर्मको थियो। किनभने आश्चर्य कर्म गर्ने वरदान दिने पनि स्वयं पवित्र आत्मा हुनुहुन्छ। यी आश्चर्य कर्महरू दुई पुरै शहरका मानिसहरू प्रभुतिर फर्कने कारण
हुनु पुग्यो। जो दुईटै सहरका एउटा शक्तिशाली महत्त्वपूर्ण कार्यका कारण थुप्रै आत्माहरू प्रभुमा आए। पत्रस पिण्डमै हुँदाखेरि योप्पा नजिकैबाट केही चेलाहरू आएर तिनका सहरमा आउन उनलाई अनुरोध गरे। तिनीहरू पत्रसले एउटी धर्मी स्त्री डोरकसको निम्ति प्रार्थना गरेको चाहन्थे। ती स्त्री बिरामी अवस्थामा अचानक मरेकी थिइन्। डोरकसका यी मित्रहरू विश्वासले परिपूर्ण थिए। परमेश्वरको शक्तिले तिनलाई बिउताउने छ भन्नेमा तिनीहरू विश्वास राख्थे र विश्वास थिए। सुरुको मण्डली परमेश्वरको शक्ति प्रदर्शन गर्नमा खास गरी पत्रसले धेरै नाम कमाएका थिए। पत्रस योप्पामा आउँदाखेरि डोरकासले लुगा तयार पारेर दिएको सबै विश्वासीहरूले ती वस्त्रहरू उनलाई देखाए। ती स्त्री सबैजनाको प्रिय थिइन् र अरूलाई सहायता गर्ने सेवकाईको निम्ति तिनलाई सबैले चिन्थे। त्यसकारण तिनको प्रेमपूर्ण परिश्रमद्वारा आशिष पाएकाहरू सबैले तिनको मृत्युमा विलाप गर्दै रोइरहेका थिए। 9:40 यो कुराहरू हामी मेरे प्रियहरू हामी देख्न सक्छौं। त्यो प्रेरित 9:40 पत्रस तिनको लास राखेको ठाउँमा गएर तिनको हिब्रू नाउँबाट तिनलाई बोलाए, तबिता उठ। तिनको शरीर वा जीवन तुरन्तै चलमलाए र तिनले आँखा उघारिन्। त्यसपछि पत्रसले तिनलाई सबैका सामने प्रस्तुत गरे। डोरकस योप्पा सहरमा प्राय सबैले चिन्ने एउटी स्त्री थिइन्। त्यसैले तिनी मरेकोबाट बिउतिएपछि सारा सहरले परमेश्वरको महिमा गर्यो। यो अद्भुत आश्चर्य कर्मको खबा भरि जाहेर भयो र धेरैले प्रभुमा विश्वास गरे। प्रेरित 9:42 पनि हामीले पढ्न सक्छौं। तिनले पूर्ण जीवन पाएको कारणले धेरै मानिसहरू प्रभुतिर फर्के। हालेलुया। धेरै मानिसहरू कतातिर फर्के? प्रभुतिर फर्के, पत्रसतिर हैन। आश्चर्य कर्म गरेको देख्नु पावलको जीवनमा सामान्य घटना कुरा थियो। पावल एफिससमा टिरानस भन्ने व्यक्तिको स्कुलमा 2 वर्षसम्म शिक्षकको काम गरेर बसेका थिए। प्रेरित 19:10 के भन्छ भने यो काम 2 वर्षसम्म चलिरह्यो र एसियाका सबै बासिन्दाहरू यहुदी र ग्रीक दुवैले प्रभुको वचन सुने। यो काम कतिसम्म चल्यो? 2 सालसम्म चल्यो भनेर प्रेरित 9:10 स्पष्ट पार्दछ। पावल एफिससलाई उनको क्रियाकलापको एउटा केन्द्र जस्तै बनाए। मेरा मित्रहरू, यो रोमी प्रान्त एसियाको राजधानी थियो, किनभने शिक्षा र व्यापारको लागि पनि यो एउटा केन्द्र झैं थियो। यस प्रान्तभरि पावलको बलियो प्रभाव पारेको थियो। परमेश्वरको शक्तिद्वारा उनीद्वारा चङ्गाई पाएका तथा उनको प्रचार सुन्नेहरू आफ्नै शहरमा फर्केर प्रभुको सुसमाचार सुनाए। पावललाई कहिल्यै नभेटेकाहरू पनि उनको चम्किलो ज्योति गवाईका कारण प्रभुतिर फर्केर परिवर्तन भए। यता पनि प्रभुतिर फर्के अनि परिवर्तन भए। हामीलाई बाइबलको वचनले यस प्रकारले भन्छ। यसमा अझ थप कुरा चाहिँ के छ भने, मेरो प्रियहरू, यस प्रान्त भित्रका आफै एफिससमा आउन नसक्ने मानिसहरूले
कपडाको टुक्रा वा रुमाल पावल कहाँ पठाउँथे। यी रुमालहरू तिनीहरूले पावलको शरीरमा छुवाएर फिर्ता लैजान्थे र त्यसबाट रोगहरू तुरन्तै हराउँथे या निको हुन्थे र ती दुष्ट आत्माहरूका दबाउ थिचोमिचोहरूबाट तुरन्तै छुटकारा पाउँथे। यो कुरा प्रेरित 19:11-12 मा पनि स्पष्ट गरिएको छ। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो। यहाँसम्म कि रुमाल अथवा पछौडा तिनको शरीरमा छुवाएर बिरामीहरू कहाँ लगिन्थ्यो र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्किन्थ्यो भनेर हामीलाई परमेश्वरको वचन प्रेरित 19:11-12 गवाही दिइरहेको छ। असाधारण र विलक्षण आश्चर्य कर्मद्वारा यो ठुलो प्रान्तमा परमेश्वरले धेरै आत्माहरूलाई बचाउनु भयो स्वर्गको राज्यको निम्ति। कपडाहरूद्वारा पनि परमेश्वरको शक्ति प्रफुटन हुन सक्छ भनेर विश्वास गर्ने ठाउँ छ। पावलको जीवनमा शक्तिको त्यस किसिमको हस्तान्तरण भएको थियो, तर यस प्रकारको चङ्गाइलाई प्रचलित नगर्नबाट भने हामी होशियार रहनुपर्छ। किन येशूको सेवकाईलाई अब हामी येशूको सेवकाईमाथि विचार गर्न चाहन्छौँ। प्रेरित 10:38 भन्छ, परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियावशबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। यर्दन नदीमा येशूको अभिषेक भएपछि उहाँ आश्चर्य काम गर्दै हिँड्नुभयो। जब हामी पृथ्वीमा उहाँको सेवकाईको अध्ययन गर्दछौँ, उहाँको शक्तिमा वृद्धि भएको र आश्चर्यका कामहरू सेवकाईको अन्त्यतिर अझ बढी असाधारण र अद्भुत भएको हामी पाउँछौँ, किनभने प्रभु मण्डलीको शिर हुनुहुन्छ। उहाँको जीवन मण्डलीका लागि एउटा नमुनाको छ। त्यसैले सुरुको मण्डलीमा रहेको परमेश्वरको शक्तिभन्दा अन्त्यको समयको मण्डली परमेश्वरमा झनै शक्तिशाली हुनेछ भनेर हामी निश्चय साथ भन्न सक्छौँ और निश्चयता गर्न सक्छौँ। बाइबलमा येशूको सेवकाईलाई कयौं विशेष खण्डहरूमा विभाजन गरिएको छ। येशूको सेवकाईको खास गरी अन्तिम 6 महिनाहरूमा उहाँको शिक्षामा गहनता जस्तै शक्तिमा पनि उल्लेख रूपमा वृद्धि भएको थियो। अक्टोबर 29 देखि अप्रिल 30 सम्म अर्थात् उहाँको क्रुसमा भएको मृत्युको समयसम्म उहाँको जीवनको यो अन्तिम खण्ड यूहन्ना 7औं अध्यायमा तम्बुको चाडमा उहाँ मन्दिरमा देखिनु भएको समयदेखि सुरु हुन्छ। बाइबल भरि नै तम्बुको चाडले अन्त्यको दिनमा आत्माको खनाई प्रतिनिधित्व गर्दछ। यो 7 दिनको चाडको लगत्तै भोलिपल्ट सवात हुन्छ। यूहन्ना 8औं अध्यायमा व्यभिचारमा पक्रिएकी एउटी स्त्रीलाई येशू क्षमा गर्नुहुन्छ। 9औं अध्यायमा येशूले जन्मैदेखिको अन्धलाई निको पारेर एउटा विशेष आश्चर्य काम गर्नुभयो। यो समयदेखि उता
आश्चर्य कर्म प्रभुको शक्ति र अभिषेकमा पनि वृद्धि भयो। 9औं अध्यायमा निको भएको अन्धो व्यक्तिलाई सबैले चिने। बाइबलले घोषणा गर्दछ, संसार सुरु भएदेखि यसो जन्मैको अन्धाका आँखा कसैले खोलिएको कुरा कहिल्यै सुनिएन भनेर यूहन्ना 9:32 ले भन्दछ। त्यसपछि यूहन्ना 11 अध्यायमा मरेको 4 दिनपछि प्रभुले लाजरसलाई मुर्दाबाट बिउताउनु भयो। यो अझ ठुलो आश्चर्यको काम थियो। अब मेरो प्रियहरू, यो कसैले इन्कार गर्न नसक्ने आश्चर्यपूर्ण काम थियो। धेरैले यही कामलाई देखेर उहाँमाथि विश्वास गरे। यूहन्ना 11:45 र यूहन्ना 12:11 अनि 17-19 मा हामी के पढ्छौँ भने, मरियम कहाँ 11:45 ले भन्छ, मरियम कहाँ आएर धेरै यहुदीहरूले येशूले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे। यूहन्ना 12:11 लाई पनि हामी पढ्छौँ, किनभने तिनीहरूले गर्दा यहुदीहरूमध्ये धेरैजना छुटिएर गई येशूमाथि विश्वास गर्न लागेका थिए। अब 17-19 ले के भन्छ यहाँ हेरौँ। 12:17-19 ले उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नु हुँदा उहाँका साथमा हुने भीडका मानिसहरूले उहाँका गवाही नै रहे। उहाँले यो चिन्ह गर्नुभएको थियो भनी सुनेका हुनाले पनि भीड उहाँलाई भेट्न गएको थियो। फरिसीहरूले तब एक अर्कालाई भन्न लागे, हेर, तिनीहरूबाट केही हुने होइन, देख्छौ सारै त्यसको पछि लागिसक्यो यहाँ भनेर हामीलाई बताउँछ। प्रेरित 12:11 अनि 17-19 ले यी दुई अद्भुत आश्चर्य कर्म पछाडि प्रभुले यूहन्ना 14:12 मा घोषणा गर्नु भएको थियो, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र ती भन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। उहाँले गर्नुभएका भन्दा ठुला काम हामीले गर्नेछौँ भन्ने कुराको प्रभुले प्रतिज्ञा गर्नुभएको छ। यी अन्त्यका दिनहरूमा छक्का पार्ने खालको आश्चर्य कर्म हामीले देख्नेछौँ भनेर ख्रिस्टले हामीलाई आश्वस्त पार्नु भएको छ। समयको सुरुदेखि नै प्रभुले आफैलाई घरिघरि दोहोर्याउनु भएको छ। हरेक पल्ट यसरी दोहोर्याउँदाखेरि रोचक पक्ष चाहिँ प्रभु पहिलेको भन्दा अझ बढी जोड दिएर भन्नुहुन्छ। सुरुमा उत्पत्ति पहिलो अध्यायमा प्रभुले स्वर्ग र पृथ्वीको सृष्टि गर्नुभयो। त्यसपछि प्रकाशको पुस्तकमा पहिलो सृष्टि भन्दा महिमित नयाँ स्वर्ग र नयाँ पृथ्वीको सृष्टिको साथसाथै परमेश्वरको वचन त्यहाँ टुङ्गिन्छ। जैतुन पर्वतबाट प्रभु स्वर्गमा उठाइ लगिनु भयो। उहाँको दोस्रो आगमन हुँदा महिमामा उहाँ जैतुन पर्वतमा फर्कनु हुनेछ। परमेश्वरले आफूलाई धेरै पल्ट दोहोर्याउनु हुने घटनाका यी केवल 2वटा उदाहरण मात्र हुन्। उहाँले 3.5 वर्षको सेवकाईको अन्त्यमा फेरि मन्दिरलाई सफा पार्नुभयो। मण्डली युगको सुरु र अन्त्यमा परमेश्वरले गर्नुहुने कामको यो अगमबानी युक्त प्रतीक चिन्ह हो और थियो। यसले एउटा सिद्धान्तलाई प्रकाश पारेको छ।
युगको सुरुमा प्रभुले जे गर्नुहुन्छ, युगको अन्त्यमा प्रभुले त्यो कार्यलाई फेरि गर्नुहुनेछ, दोहोऱ्याउनु हुनेछ। मतलब यहाँ मैले जोड दिन चाहेको कुरा यो हो, नयाँ करारको समयमा पेन्टिकोस्टको दिनमा मण्डलीको जन्म भएको थियो। त्यस दिनमा परमेश्वरले जे गर्नुभयो, अन्त्यको समयमा पनि उहाँले त्यही कार्य अझ जोडका साथ बढ्ता दोहोऱ्याउनु हुनेछ। मेरो प्रियहरू, तर अन्त्यको दिनमा अझ बढी शक्ति र सामर्थ्यका साथ उहाँले त्यो कार्य गर्नुहुन्छ। हगाई 2:9 हामी पढ्न सक्छौं। यहाँनिर भनेको छ, यस भवनका पछिल्लो महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ भनेर यहाँ लेखेको छ। हगाई 2:9 प्रतिज्ञा गरिएको छ यो वचनलाई। यो परमेश्वर जीवित और जिउँदो, कहिले पनि नबदलिने परमेश्वर, जो कि संसारको पापको निम्ति, हाम्रो पापको निम्ति मारिनु हुने, गाडिनु हुने, मृत्युलाई जितेर, शैतानलाई जितेर, पापलाई जितेर पुनरुत्थान हुनुहुने ख्रीष्ट यीशु मसीहको वचन र शब्द हो। मेरो मित्रहरू, यस भवनको पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनेको कुरा चाहिँ साँच्चै नै प्रभुले उत्तम दाखमद अन्त्यको समयको निम्ति सुरक्षित राख्नु भएको छ। यूहन्ना 2:10 सुरुको मण्डलीले अनुभव गरेको अलौकिक शक्ति अन्त्यको समयको मण्डलीले अझ ठूलो परिणाममा देख्नेछ। आश्चर्य कर्मले सुरुको मण्डलीमा वृद्धि भए जस्तै पछिका आश्चर्यपूर्ण कार्यहरूले अन्त्यको समयको मण्डलीलाई व्यापक रूपमा सबैतिर फैलाउने छ। हालेलुया, आमीन। सिखराबा रिखराबा सिन्देने रेबेरे। हाम्रो जीवन कालमै पनि हामीले थुप्रै आश्चर्य कर्महरू देखेका छौं, तर विगतका भन्दा अन्त्यको दिनमा प्रभुले सबै कुरामा ठूलो परिणाममा नै कार्य गर्न लाग्दै हुनुहुन्छ। एउटा नयाँ युग र आत्मामा आश्चर्य कर्म र अलौकिकतामा हामी प्रवेश गरिसकेका छौं। उहाँको विश्वव्यापी मण्डलीमा परमेश्वरले उहाँको आत्मा नयाँ किसिमले खन्याउनै लाग्नु भएको छ। संसारमा हामी जहाँसुकै जाँदा पनि यसलाई हामीले अनुभव गरेका छौं अनि गर्नेछौं। यी अन्त्यका दिनहरूमा परमेश्वरको असल कुराहरूमा हामी पुरै संलग्न हुने भएकोले पुराना कुराहरूको हामीमा सम्झना सम्म पनि आउने छैन। येशूको सेवकाईका अन्तिम दिनहरू सुरुको भन्दा अझ महान र आश्चर्यपूर्ण भए जस्तै शिक्षामा गहनता र शक्तिमा अधिकता मण्डली युगका अन्तिम दिन पनि सुरुको भन्दा अझ महिमित हुनेछ। धार्मिकताका शिक्षाहरू खडा हुनेछन्, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछन्। दाउदको जीवनले पनि अन्त्यको समयको मण्डलीलाई देखाउँछ। वास्तवमा अन्त्यको दिनको मण्डली दाउदको तम्बुको पूर्ण स्थापना हो। आमोस 9:11 यस प्रकारले भनेको छ, त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनः स्थापना गर्नेछु र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु। यो परमेश्वरको वचन हो। प्रेरित 15:15-16ले यसरी भन्दछ, यी कुरासँग अगमवक्ताका वचन पनि
मिल्छन् जस्तो लेखिएको छ। यी कुरापछि म फर्कनेछु र दाउदको भत्केको वासस्थान फेरि बनाउनेछु। त्यसको भग्नावशेष म फेरि बनाइदिनेछु र त्यसलाई खडा गर्नेछु। सियोन पर्वतमाथि अधिकार र इस्राएलको निम्ति परमेश्वरले प्रतिज्ञा गर्नुभएको उत्तराधिकारमाथि कब्जा जमाउनु भन्दा पहिला यबुसीहरूले दाउदलाई भनेका थिए, अन्धा र लङ्गडाहरूलाई तपाईले नलगाउन्जेल तपाईं यहाँ आउन सक्नुहुन्न। दूसरा शमूएल 5:6 यसलाई स्पष्ट पारेको छ। हामी अलौकिक क्षेत्रमा प्रवेश नगरुन्जेल अन्त्यको समयको मण्डलीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको उत्तराधिकारमाथि हामी अधिकार गर्न सक्ने छैनौँ। आश्चर्य कर्मको वरदानले काम गर्न आजको निम्ति कति ठुलो आवश्यकता रहेछ त भन्ने के तपाईं देख्न सक्नुहुन्छ? के हामी देख्न सक्छौँ? जबसम्म मेरो प्रिय मित्रहरू आश्चर्य कर्मको क्षेत्रमा विजय हासिल गर्दैनौँ, दिन रात हामी इमानदारीपूर्वक प्रभुको खोजीमा लागिरहनुपर्छ। यो समय आराम गर्दै ढुक्क भएर बस्ने समय होइन, यो त नयाँ सुरुवातको आरम्भ हो। जबसम्म उहाँले आफ्नो आत्मा खन्याउनुहुन्न र आश्चर्यको कर्म गर्ने वरदान मण्डलीलाई दिनुहुन्न, तबसम्म प्रभुको खोजीमा लागिरहने समय हो। यो अन्त्यमा म केमा जोड दिन चाहन्छु भने आश्चर्य कर्म हाम्रो जीवनको समय काममा हाम्रो परमेश्वरले हरेक प्रकारले हामीलाई सम्हाल्नु भएको छ अनि हामीलाई मार्गदर्शन गरेर लिएर जानु भएको छ अनि हामीलाई कहिले पनि अभाव र कहिले पनि जोखिम हामीलाई उठाउनु पर्यो, तर त्यसमा परमेश्वरले धेरै जोखिमहरूबाट हामीलाई निकाल्नु भएको छ। हाम्रो परमेश्वर, मेरो प्रिय मित्रहरू, आश्चर्यपूर्ण काम गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनकालमा म र मेरी पत्नीले उहाँको थुप्रै आश्चर्यपूर्ण र अचम्मका कामहरू देखेका छौँ। उहाँले हाम्रो निम्ति गर्नुभएका कामहरू तपाईको लागि पनि गर्नुहुनेछ। तपाईको अंशको आश्चर्य कर्मको लागि आशा गर्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। यो चङ्गाई, प्रावधान वा अरू नै कुनै कुराको खाँचोको विषयमा हुन सक्छ। उहाँ विश्वसनीय र आश्चर्य कर्म गर्ने परमेश्वरको हामी सेवा गर्छौं, जो आश्चर्यपूर्ण काम गर्नुहुन्छ। परमेश्वरको महिमा होस्। यो आश्चर्य कर्मको वरदानले जति पनि यो वचनहरूलाई सुन्नुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा एलोहिम परमेश्वर सबैको परिस्थितिलाई, बिमारी होस् या गरिबी होस् या प्रभु केही लतले होस् या त पापमा होस् या अपराधमा होस् या अधर्ममा होस् या प्रभु परमेश्वर कुनै प्रकारको जोखिममा या कुनै प्रकारको असफलतामा, प्रभु कुनै प्रकारको चङ्गाईमा रुकावट छ भने प्रभु परमेश्वर सबै सफलतामा प्रभु परमेश्वर तपाईको आश्चर्य कर्म चङ्गाईमा होस्। उहाँहरूको घर परिवारमा छोरा नानी प्रभु परमेश्वर, ओ हालेलुया, छोराछोरी अनि आमा बाउ अनि घर परिवारमा, यदि नोकरीमा
पढाइ लेखाइमा सङ्घर्ष गर्दै गरेका भाइ बहिनीहरू, सेवकाईमा सङ्घर्ष गर्दै गरेका प्रभु सेवकहरू, उहाँहरूले गर्दै गरेका सुसमाचारमा, गर्दै गरेका चङ्गाइहरूमा, ओ हालेलुया, जसरी प्रभु परमेश्वर अहिले हामीले वचनले पढ्यौँ अनि हाम्रो जीवनमा तपाईँले काम गर्नुभएको छ। हामी सङ्घर्ष त गऱ्यौँ, हामी माथि आपद विपत्ता आयो, तर हामीलाई तपाईँले आफ्नो रगतले धर्मीजन बनाइकन धोइ शुद्ध पवित्र गरेर हामीलाई सबै दिन छोडाउनु भयो। किनभने सङ्कष्टको समय मलाई पुकार, म तँलाई छोडाउँछु भनेर परमेश्वर हुनुहुन्छ। छोडाउँछु भनेको चाहिँ आश्चर्य काम तेरो जीवनमा गर्नेछु, तेरो आँखाले नदेखेको, तेरो कानले नसुनेको, तेरो हृदय र मनले नसोचेको काम म गर्नेछु भन्नु परमेश्वर तपाईँ हुनुहुन्छ। यही चाहिँ आश्चर्य कर्म हो, जो चाहिँ अनदेखि नसोचेको कुराहरूलाई हामी देख्नु अनि बुझ्नु सम्झिन सक्छौँ। हरेकको जीवनमा तपाईँले काम गरिदिनुहोस्। येशू मसीहको नाममा माग्छौँ, सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् बुबा, आमेन।